कोरियाले उहाँले जुन उद्देश्यको निम्ति सङ्घर्षको नेतृत्व गर्नुभयो र जुन विचारहरू प्रतिपादन गर्नुभयो त्यसको आलोकमा आज साम्राज्यवाद विरोधी सङ्घर्ष अगाडि बढाउँदै राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने काम जसरी गर्नुभएको छ र समाजवाद निर्माणको अभियानलाई जसरी अगाडि बढाउनु भएको छ त्यसलाई सफलता मिलोस् त्यसको निम्ति कोरियाली जनताका सर्वोच्च नेता कोरियाली मजदुर पार्टीका महासचिव कमरेड किम जोङ इन उन र कोरियाली मजदुर पार्टी त्यहाँका कमरेडहरू र कोरियाली जनतालाई हार्दिक शुभकामना दिन चाहन्छु। On the auspicious occasion of 109th birth anniversary of great leader Comrade Kim Il-sung, I would like to pay sincere tribute to him, and also I wish to success in its fight against imperialism, in its march towards socialism. The Korean leader, supreme leader, Comrade Kim Jong-un, Workers' Party of Korea, comrades of Korea, and the peoples of Korea. I hope and wish them success. आज म यो अवसरमा धेरै कुरा यहाँ आइसकेको छ, 5-6वटा कुरातिर मात्रै सन्दर्भवश चर्चा गर्न चाहन्छु। यहाँ अहिले किम इल सुङका योगदानहरूको बारेमा चर्चा गर्ने मुख्य उद्देश्य राखिएको छ। संक्षेपमा मैले त्यसलाई 5-6वटा भागमा राख्न चाहन्छु। पहिलो कुरा, किम इल सुङको नेतृत्वमा कोरियाली जनताले जापानी साम्राज्यवादका विरुद्ध ठुलो प्रतिरोध युद्ध लड्यो र त्यसमा सफलता प्राप्त गर्यो र सम्पूर्ण कोरियाली भूभागलाई मुक्त गर्न नसके पनि कोरियाको उत्तरी भाग जो अहिले जनगणतन्त्र कोरियाको रूपमा स्थापित छ त्यो भागलाई मुक्त गर्न सफल भयो। त्यसका लागि मुख्य योगदान मध्ये एउटा साम्राज्यवाद विरुद्धको दीर्घकालीन प्रतिरोध युद्धको नेतृत्व गर्न त्यसलाई सफल पार्नु। दोस्रो, उहाँले उपनिवेशबाट कोरियालाई मुक्त मात्रै गर्नु भएन, उहाँको नेतृत्वमा भएको सङ्घर्षले त्यसलाई जनवादी गणतन्त्रमा परिणत गर्नुभयो र समाजवादको दिशामा अगाडि बढ्नुभयो र आजको जनगणतन्त्र कोरिया र यसको समाजवादको यात्रा त्यही नेतृत्व कुशलताको, त्यही नेतृत्व अन्तर्गतको सफलताको परिणाम हो। त्यसकारण दोस्रो महत्त्वपूर्ण योगदान यो पक्षमा रह्यो। तेस्रो, कमरेड किम इल सुङले जुचे विचारधाराको प्रतिपादन गर्नुभयो। जुचे विचारधाराका बारेमा म थोरै कुरा पछाडि राख्नेछु, तर उहाँले कोरियाली जनताको लागि मार्क्सवाद लेनिनवादको कोरियन रूपका रूपमा जुचे विचारलाई प्रस्तुत गर्नुभयो र त्यसको सृजनात्मक प्रयोगको प्रक्रियाबाट समाजवाद निर्माणको अभियानलाई अगाडि बढाउनु भयो जो अहिलेसम्म जारी छ। चौथो कुरा, सिङ्गो कोरियालाई प्रारम्भमै मुक्त गर्न जो अभियान चाल्नु भएको थियो, अमेरिकी साम्राज्यवादको कारणबाट त्यो सफल हुन नसके पनि त्यस पछाडि लगातार उहाँहरूले साम्राज्यवादसँग लड्नुभयो, साम्राज्यवादको पिछलग्गोहरूसँग लड्नुभयो र सिङ्गै कोरियालाई एकीकरण गर्ने पहल अगाडि बढाउनु भयो।
यद्यपि त्यो अहिलेसम्म सफल हुन सकेका छैन। तर दुई कोरियाको शान्तिपूर्ण एकीकरण र कोरियाली प्रायद्वीपमा शान्तिको पहल कदमीको नेतृत्व पनि उहाँले गर्नुभएको थियो। र पाँचौं र अन्तिम कुरा के हो भने आजको साम्राज्यवाद जुन रूपमा अगाडि छ र जसरी यसले शोषणका विभिन्न रूप र तरिकाहरू अपनाएर अहिले आफूलाई प्रस्तुत गरिरहेको छ, त्यस्तो साम्राज्यवादका विरुद्ध सङ्घर्ष गर्ने वैचारिक र भौतिक शक्तिको निर्माणको प्रक्रियाको नेतृत्वको आधार पनि उहाँले नै तयार गर्नुभयो कोरिया र कोरियाली जनताको लागि। त्यसैका कारणले आज कोरिया जितिन्छ। यसैले गर्दाखेरि यी पाँचवटा पक्षमा कमरेड किम इल सुङको असाधारण योगदान थियो भन्ने कुरा मेरो आफ्नो अध्ययनको आधारमा मैले यहाँसम्म प्रस्तुत गरेँ। दोस्रो कुरा, जुचे विचारको बारेमा धेरै चर्चा भएको छ र जुचे विचारलाई 1955 मा अगाडि सारियो। वास्तवमा 1955 डिसेम्बरमा एउटा भाषणको क्रममा जुचे विचार अगाडि सार्नु भयो। यसले पछाडि 1972 मा आउँदाखेरि डीपीआरके को संविधानको एउटा अंग बन्यो। त्यसपछि 1982 मा आउँदाखेरि यसको सिद्धान्तको व्याख्या गर्ने काम एउटा डकुमेन्टै प्रस्तुत गरेर कोरियाली जनताका प्रिय नेता भनेर स्थापित कमरेड किम जोङ इलले गर्नुभयो। यसरी 1955, 1972 र 1982 जुचे विचारधाराका विकासको निम्ति महत्त्वपूर्ण माइलस्टोनहरू हुन्। र अहिले त्यो जुचे विचार सबभन्दा पहिले ह्युमन फोकस्ड आइडियोलोजीको रूपमा अगाडि बढेको छ। जस्ता मान्छेलाई केन्द्रबिन्दुमा राख्ने भनेको जनता सामान्य अवस्थामा त हो, तर सोसियलिजमको बारेमा एउटा जो डिबेट छ यसले मान्छेलाई केन्द्रबिन्दुमा राखेन, मान्छेलाई मुक्त गर्ने कुरालाई केन्द्रबिन्दुमा राखेन भन्ने जुसेले सबभन्दा बढी ह्युमन सेन्टर्ड, ह्युमन फोकस्ड, यसले मुक्त गर्ने पनि मान्छेलाई हो, यो मुक्त गर्ने पनि मान्छेहरूले नै हो भन्ने कुरालाई केन्द्रबिन्दुमा राखेको। त्यसकारण म्यान सेन्टर्ड फिलोसफी र आइडियोलोजीको रूपमा यसलाई अगाडि बढाउनु पर्छ। दोस्रो कुरा, यहाँ सेल्फ रिलायन्सलाई विभिन्न ढङ्गले व्याख्या गर्ने गरिदिएको छ आत्मनिर्भरतालाई। वास्तवमा यो सेल्फ रिलायन्सको जुचे विचारको मुख्य पोइन्ट चाहिँ के हो भने इन्डिपेन्डेन्ट थिङ्किङ, स्वतन्त्र मौलिक विचार हो। विचारको स्रोत पनि कहीँ बाहिर खोज्ने होइन, त्यो आफैले विकास गर्नुपर्छ। इन्डिपेन्डेन्ट थिङ्किङ हो है भने हो त्यो। त्यसपछि अर्थतन्त्रको आत्मनिर्भरता, अरू क्षेत्रको आत्मनिर्भरता त्यस पछाडि कुरा हो। त्यसकारण जुचेले जोडिन खोजेको मुख्य कुरा के हो भने इन्डिपेन्डेन्ट थिङ्किङ, आफै टाउको होला, आफ्नै विचारको विकास गर, आफैमा निर्भर भएर समाजवादको आन्दोलन अगाडि बढाऊ र समाजवाद निर्माणको प्रक्रिया अगाडि बढाऊ भनेर धेरै कुरा चर्चामा आउँदैन। यो पक्ष एउटा गम्भीर पक्ष छ यसको। हाम्रो साथीहरूले पनि अथवा विश्वका अध्ययनकर्ताहरूले यो बारेमा धेरै चर्चा गरेको पाइँदैन। वास्तवमा जुचे विचार पहिलोपटक 1955 को डिसेम्बरमा भाषणको रूपमा कमरेड किम इल सुङले अगाडि सार्दाखेरि त्यो बिस्तारै आफ्नो दिशा नयाँ ढङ्गले सोच्याउन आफै है भन्ने धारणा ल्याउनु भएको। त्यो चाहिँ सोभियत संसदको उदय हुन थालेपछि जब क्रुश्चेभी लाइन आयो, त्यस पछाडि त्यसले गलत दिशातिर जान सक्ने खतरा देखेपछि 1955 को लास्टको त्यो भाषण आयो। किन हिजो चाहिँ सोभियत डिपेन्डेन्सी अलिक बढी थियो, प्रतिरोध युद्ध कालमा पनि चाहिँ सोभियतको सहयोग थियो, उहाँहरू मस्कोमै पनि चाहिँ ट्रेनिङ लिनु भएको हो। तर जब त्यो बिस्तारै चाहिँ सोभियत सङ्घ अर्को दिशातिर जान थालेको देखिसकेपछि अब हुँदैन है,
सोभियत सङ्घ छ भन्न थाल्यो भने हुँदैन। त्यसैले आफ्नै टाउको हल्लाऊ, आफै बनाऊ, आफै आत्मनिर्भर हो भनेर आह्वान गरेको त्यहाँबाट हो। त्यसकारणले जब संशोधनवाद विरुद्धको सङ्घर्षको नयाँ मोडेल हो डिपिआरके र वर्कर्स पार्टी अफ कोरिया, माओले ग्रेट डिबेट भनेर सुरुवात गर्नुभयो। किम इल सुङले त्यसो गर्नु भएन, तर किम इल सुङले सुरुवात गर्नुभयो आफै भनेर वर्कर्स पार्टी अफ कोरिया र कोरियाली जनतालाई आफै सोच, आफैमा निर्भर हो, अरू कसैले गरिदिन्छ भन्ने होइन है भनेर चाहिँ सोभियत संशोधनवाद र त्यसको विरुद्धमा सचेत गराउनु। त्यो धेरै महत्त्वपूर्ण कुरा छ। कोरियाली जनतालाई, कोरियाली मजदुर पार्टीलाई संशोधनवादको विरुद्ध कसरी अगाडि बढाउने भन्दा उहाँले नारा संशोधनवाद मुर्दाबाद भन्नु भएन, महान बहस संशोधनवादको विरुद्ध भन्नु भएन, तर जुचे विचारको ओरिएन्टेसन मार्फत थिङ्क इन्डिपेन्डेन्टली एन्ड सेल्फ रिलायन्स भनेर छ। त्यही यो प्रसङ्गमा यो आएको छ दोस्रो कुरा, थिङ्क इन्डिपेन्डेन्टली भनेर। तेस्रो कुरा, यो आफ्नै सोच, आफ्नै विचारधाराको आधारमा अगाडि बढ्न पनि हामीले अरू कुरामा आत्मनिर्भर बन्न सकेनौँ भने हुन्न है, प्रभाव खिचिहाल्छ भनेर भने तीनटा कुरामा आत्मनिर्भरताको कुरा गर्नु। पोलिटिकल इन्डिपेन्डेन्स, इकोनोमिक सेल्फ सफिसियन्सी, सेल्फ सस्टेनेबिलिटी र नेसनल सेल्फ डिफेन्स, यो तीनटा कुरालाई जुचे विचारले के भन्यो त भने यो कुरा नभइकन पनि हामीले चाहिँ आफ्नै विचारधारा भनेर त्यसले सफलता प्राप्त गर्न सक्दैन। आफ्नो विचारधाराको सृजनात्मक प्रयोगको प्रक्रियामा तीनटा क्षेत्रमा पोलिटिकली सेल्फ डिटर्मिनेट गर्न सक्नु पर्यो, आफ्नो राजनीतिको निर्धारण आफैले गर्न सक्नु पर्यो, आफ्नो अर्थतन्त्र बाँच्ने, आफ्नो देशलाई बाँच्ने अर्थतन्त्र आफैले विकास गर्नु पर्यो र राष्ट्रको रक्षा गर्न सक्ने चाहिँ क्षमता विकास गर्नु पर्यो। त्यसो भएपछि मात्रै आफैले सोच, आफ्नै विचार लागू गर भन्ने कुरा चाहिँ वास्तवमा क्रियान्वयनको प्रक्रिया जान्छ। त्यही तेस्रो कुरा यो जुचे। चौथो कुरा, विशेष त पछाडि किम जोङ इलले व्याख्या गर्दा दुईटा अर्को महत्त्वपूर्ण कुरा विस्तारित गर्नुभयो, जोड दिनुभयो भनौँ त्यसलाई। त्यो के भन्नुभयो भने राज्य व्यवस्थाले र पार्टीले मासको उइललाई केन्द्रबिन्दुमा राख्नुपर्छ, आम जनसाधारणको इच्छालाई केन्द्रबिन्दुमा राख, त्यसलाई केन्द्रमा राखेर त्योसँग लिएर आफ्नो पोलिसी फर्मुलेट गर, कार्यक्रम बनाऊ मासका लागि, माससँग लिएर भनेर जो फ्रम मासेस टु मासेस, पिपुल टु पिपुल भनेर माओले भन्नुभएको थियो। जुचे विचारको विकासको क्रममा थिसिस लेख्दै, डकुमेन्ट प्रस्तुत गर्दै मासको उइललाई राज्य र पार्टीले ग्रहण गर्नुपर्छ भनेर पाँचौँ कुरा के भन्नुभयो त त्यो जुचेले भने सारा जनतालाई मोल्डिङ टु द कम्युनिस्ट आइडियोलोजी गर्नुपर्छ र कम्युनिस्ट विचारधाराले प्रशिक्षित गर्नुपर्छ र कम्युनिस्ट मोबिलाइजेसनको दिशाको रूपमा मोबिलाइज गर्नुपर्छ। यसो गरेन भने टिकाउन सकिन्न भन्नुभयो र यसरी जुचे विचारले यी पक्षहरूलाई केन्द्रबिन्दुमा राखेर आफूलाई विकास गरिराखेको छ। अब त्यस पछाडि यो जुचेको यो प्रसङ्ग पछाडि म के कुरामा सानो ध्यान आकर्षित गर्न चाहन्छु भने अघि हाम्रो नरेन्द्र दाङ पिटरजीले पनि भन्नुभयो, अहिले डिपिआरकेले विश्वमा साम्राज्यवाद विरुद्ध सबैलाई गर्व गर्ने गरी सङ्घर्षको नेतृत्व गरेको छ। आजको साम्राज्यवादसँग नि सङ्घर्ष गरेर, प्रतिरोध गरेर, आफ्नो अडान कायम गरेर आफूलाई पनि बचाउन सकिन्छ र सिङ्गै विश्वमा एउटा प्रतिरोध आन्दोलनको निर्माण गर्न सकिन्छ भन्नेको नमुना डिपिआरकेले देखाएको छ। त्यो हाम्रो लागि पनि गर्वको विषय हो। समाजवाद निर्माण पनि अगाडि बढिराखेको छ, त्यो पनि आफ्नो ठाउँमा महत्त्वपूर्ण त छँदैछ हैन, तर मुख्य चाहिँ साम्राज्य विरोधी आन्दोलन जसरी डिपिआरकेले चलाएको छ त्यो धेरै महत्त्वपूर्ण कुरा हो। त्यसको निम्ति उहाँलाई बधाई दिँदै अझ बढी चाहिँ सफलताको निम्ति कामना गर्दै हाम्रो पनि ऐक्यबद्धताले प्रदर्शन गर्नु आवश्यक छ।
उपयुक्त छ। तर दुईटा प्रश्नमा डिपिआरकाले उत्तर दिनुपर्ने भएको छ विश्व समाजलाई। यो मेरो प्रश्न होइन, तर एउटा प्रश्न किम इल सुङ, किम जोङ इल र किम जोङ उन राजतन्त्र जस्तै उत्तराधिकारी व्यवस्थाको विकास हुन लाग्यो भन्ने एउटा आलोचना विश्वव्यापीमा बन्दैछ। यद्यपि नेपालमै कोइराला परिवारबाट कृष्णप्रसाद कोइरालाका 3 पुत्र बीपी कोइराला, मातृका बीपी र गिरिजाप्रसाद कोइराला नै प्रधानमन्त्री भइसक्यो र अर्को पार्टीको पनि नेता कोइराला नै हुने प्रक्रिया पनि छँदैछ हैन। इन्दिरा गान्धी, राजीव गान्धी हैन लगायतको एउटा सञ्जय गान्धी बीचमा एक्सिडेन्ट नभएको सञ्जय गान्धी हुँदै कता कता जान्थ्यो, त्यो पनि छँदैछ। तर पनि उत्तर कोरियालाई आलोचना गर्दा विश्वव्यापीमा हुने र अरू सबैलाई पनि के हो त यो साधारण प्रगतिशील जनमतमा पनि प्रश्न उठ्ने राजतन्त्र जस्तै उत्तराधिकारी प्रणालीमा गयो के हो त्यो त वंशानुगत रूपले भन्ने प्रश्न उठ्ने गरेको छ। त्यसलाई सही ढङ्गले उत्तरित गर्नु जरुरी छ। 1 2 यत्रो ठुलो सफलता चाहिँ साम्राज्य विरोधी सङ्घर्षमा प्राप्त गरिरहेका छ, आफ्नो देशलाई बचाइराखेका छ, सारा विश्वभरिका साम्राज्यवाद विरोधीहरूलाई चाहिँ प्रेरणा प्रदान गरिराखेका छ। तर अर्थतन्त्र साह्रै कमजोर किन भयो? कतिपय बेलामा गरिबीबाट बचाउन धौधौ परिराखेको जनतालाई यसको कारण के हो र कसरी यसको समाधान गर्छौँ भन्ने बारेमा सायद डिपिआरकाले अझ बढी सोच्न जरुरी छ भन्ने पनि म यहाँ सन्दर्भवश चाहिँ राख्न चाहन्छु हैन। यो चाहिँ उहाँहरूले नै मूलतः सोच्ने कुरा हो। आई होप माई कमरेड Nahendra Khadka is communicating him about what I spoke here. अर्को अब म लास्टली आउँछु। लास्टली मेरो कुरा के हो भने हामीले के सिक्ने त? हाम्रो शिक्षा के हो यस्ता? हाम्रो शिक्षा के हो भने दुईटा हो। एउटा हामीले पनि नेपालको क्रान्ति प्रक्रियालाई आफ्नै मौलिकतामा अगाडि बढाउनु पर्छ र प्रतिकूलताहरूको बीचमा पनि चुनौतीहरूको बीचमा पनि मौलिक ढङ्गले मार्क्सवाद लेनिनवादको सृजनात्मक प्रयोग गर्दै क्रान्ति प्रक्रिया अगाडि बढाइयो भने विजय सम्भव छ। एउटा शिक्षा यो हामीले त्यही गरेका पनि हो। हामीले मार्क्सवाद लेनिनवाद माओ विचार वा माओवाद वा मार्क्सवाद लेनिनवाद जे भन्नुस् क्रान्तिकारी मार्क्सवादको सार्वभौम सिद्धान्तलाई नेपालको विशिष्टतामा सृजनात्मक ढङ्गले प्रयोग गर्दै नेपाली क्रान्तिको आफ्नै बाटो र नेपाली क्रान्तिको आफ्नै मोडेल विकसित गर्यौं र त्यस आधारमा 21औं शताब्दीको समाजवादको नयाँ मोडेलको प्रयोगको थलो नेपाललाई बनाउन खोज्यौं। त्यो सफलताको दिशातिर गइराखेको थियो, तर त्यहाँ आक्रमण भएको छ। त्यो बारेमा म अहिले भन्छु। तर अहिले पनि कोरियाबाट शिक्षा लिने, सबै ठाउँबाट शिक्षा लिने एउटा कुरा के हो भने मार्क्सवाद लेनिनवादको सृजनात्मक प्रयोगद्वारा आफ्नो देशको विशिष्टतामा क्रान्तिको मौलिक विचार बाटो र मोडेल निर्माण गरेरै अगाडि बढ्नुपर्छ, सफल हुन सकिन्छ। दोस्रो शिक्षा के हो भने साम्राज्यवादले दादागिरी गरिराखेको छ। हिजो प्रत्यक्ष रूपमा आक्रमण गर्थ्यो, उपनिवेश बनाउँथ्यो, पछाडि चाहिँ राजनीतिक रूपले प्रत्यक्ष असमान सन्धि सम्झौताहरू लादेर हस्तक्षेप गर्ने गर्यो। अहिले नव उदारवादको नयाँ प्रक्रियाद्वारा, भूमण्डलीकरणको नयाँ प्रक्रियाद्वारा, नव उपनिवेश बनाउने प्रक्रियाद्वारा अहिले चाहिँ साम्राज्यवादले हस्तक्षेप गरिराखेको छ। त्यसकारण यो साम्राज्यवादको नयाँ रूपद्वारा शोषण उत्पीडन हस्तक्षेपको विरुद्ध हामी अगाडि बढ्नुपर्छ र मात्रै राष्ट्रको वास्तविक सार्वभौमिकता र नेपाली जनताको आत्मनिर्भरको अधिकारको व्यवहारिक क्रियान्वयनलाई सबल बनाउन सक्छौं भन्ने दोस्रो शिक्षा हो। त्यसबाट हामी चाहिँ त्यसलाई उपेक्षा गरेर साम्राज्यवाद जसरी आज आइराखेको छ त्यसलाई उपेक्षा गरेर होइन, त्यो नयाँ विधि र सङ्घर्षको नयाँ तरिकाद्वारा, जो शोषणको नयाँ तरिकाद्वारा साम्राज्यवाद आइराखेको छ, हामीले सङ्घर्षको नयाँ तरिकाद्वारा
त्यसलाई चाहिँ असफल पार्न जरुरी छ, त्यो पनि सम्भव छ भने दोस्रो शिक्षा। यो दुईटा शिक्षा हामीले चाहिँ लिन जरुरी छ र त्यसको आधारमा अगाडि बढ्न जरुरी छ। र अन्तमा यो परिवेशमा आज हामी तीनटा प्रवृत्तिको विरुद्ध सङ्घर्ष नगरिकन भएको छैन। हामीले अघि मैले भने जस्तो नेपाली कम्युनिस्ट आन्दोलनको ले क्रान्तिको मौलिक बाटोद्वारा क्रान्तिको नयाँ मोडेलको प्रयोगको प्रक्रियाबाट नेपालमा समाजवाद निर्माण गर्ने यात्रा जाँदै थियो, त्यो सफल हुने यात्रा गइराखेका थियो। नेपालको कम्युनिस्टहरूलाई मात्रै यो सम्भावना पैदा भएको थियो, यो अवसर प्राप्त भएको थियो कि नेपालको कम्युनिस्टहरूले आफैले बनाएको संविधान जो समाजवाद उन्मुख भनिएको छ त्यसलाई लागू गर्दै त्यही संविधान अन्तर्गत शान्तिपूर्ण प्रतिस्पर्धा गरेर राज्यको नेतृत्व गरेर संविधानलाई प्रयोग गर्दै सामाजिक आर्थिक रूपान्तरण गरेर समाजवादको आधार तयार पार्ने र समाजवाद निर्माण गरे 21औं शताब्दीको नयाँ प्रयोगलाई सफल पार्ने सम्भावना यहाँ पैदा भएको थियो। त्यो पैदा भएको देखेपछि साम्राज्यवादी विस्तारवादी शक्तिहरूले त्यसलाई हर हालतमा असफल पार्न जो षड्यन्त्र गरे त्यो षड्यन्त्रको निमित्त नायकहरू यहाँ देखा परे र त्यसको परिणामस्वरूप अहिले नेपालको कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्ने षड्यन्त्र अगाडि बढ्दैछ। त्यसको नायक दुर्भाग्यवश नेपाली कम्युनिस्ट आन्दोलनबाटै पैदा भएको हाम्रै पार्टीमा हामी एकपटक अध्यक्ष बनाएको अहिले नेकपा एमालेको अध्यक्ष हुनुभएको केपी ओलीले गरिराख्नु भएको छ। यो विसर्जनवादी आक्रमण हो, नेपालको कम्युनिस्ट आन्दोलनको महान सम्भावनालाई तोड्न गरियो। यसको विरुद्ध हामीले सङ्घर्ष गर्छौँ। दोस्रो, नेपालको राजनीतिक परिवर्तन जो क्रान्तिको मौलिक बाटोबाट मौलिक ढाँचाको लोकतन्त्रलाई आत्मसात गर्दै अगाडि बढिराखेको थियो, त्यसलाई ध्वस्त पार्न प्रतिगामी कदम चालिएको छ। एउटा प्रतिगामी कदम प्रतिनिधिसभा विघटनको त्यसलाई हामीले असफल पार्यौं, तर प्रतिगमनको खतरा अन्त्य भइसकेको छैन। त्यसलाई दोस्रो हामीले लड्नुपर्ने प्रतिगमनका विरुद्ध हो। अहिलेको राजनीतिक उपलब्धिको रक्षा गरेर यसलाई अझ विकसित गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। र तेस्रो, नेपालको बारेमा म तपाईहरुलाई अलिक विशेष अपिल गर्न चाहन्छु। विशेषै यो बहसलाई म नेपालमा, नेपाली समाजमा, नेपालको राजनीतिक पार्टीमा, नेपालको बुद्धिजीवीको माझमा अलिक बढाउन चाहन्छु। किन भयो नेपालको यो स्थिति? नेपाली कम्युनिस्ट आन्दोलनको ठोस रूपमा पछाडि छलफल गरौँला। नेपालको राजनीतिमा यो स्थितिको पछाडि दुईटा मूलभूत कारण छ। हामीले जो लोकतान्त्रिक प्रणालीको निम्ति सङ्घर्ष गरेर लोकतन्त्र पनि एक स्तरमा स्थापित गर्यौं, त्यो प्रणालीलाई लागू गर्नका निम्ति त्यसको नेतृत्व चाहिँ त्यो प्रणालीले माग गरे अनुको दृष्टिकोण, आचरण, मूल्य मान्यता भएको हुनुपर्छ। हाम्रो समस्या हामीले स्थापित गरेको प्रणाली र त्यसलाई नेतृत्व गर्ने नेतृत्व टिमको दृष्टिकोण, विचार, मूल्य मान्यता, आचरण, संस्कृति बीच अन्तर्विरोध। त्यसमा प्रणाली आफैमा कार्यान्वयनको प्रक्रियामा अगाडि बढ्दैन। प्रणाली कसरी प्रभावकारी कार्यान्वयनमा अगाडि बढ्छ भने जब त्यसको लिडरसिप चाहिँ त्यो प्रणालीले माग गरे अनुसारको दृष्टिकोण, विचार, आचार, मूल्य मान्यता सहीको हुन्छ। सिस्टम डेमोक्रेटिक हामीले स्थापना गर्यौं, तर त्यो डेमोक्रेटिक सिस्टमलाई लागू गर्नको निम्ति त्यसको नेतृत्व गर्ने पोलिटिकल लिडरसिप टिम, विभिन्न पार्टीहरूको लिडरसिप टिम चाहिँ अपेक्षा गरे अनुसार डेमोक्रेटिक आउटलुक, डेमोक्रेटिक नर्म्स, डेमोक्रेटिक कन्डक्ट, डेमोक्रेटिक कल्चर अनुसारको भयो। हाम्रो कन्डिसन त्यो, त्यसले यो समस्या पैदा भयो। एक। दोस्रो कुरा, नेपालमा विदेशी हस्तक्षेप विभिन्न कोणबाट हुने गरेको बेलामा जब जब राजनीतिक पार्टीहरूको बीचमा, नेपालको राजनीतिक नेतृत्वको बीचमा एकता भएको छ, विदेशी हस्तक्षेपलाई परास्त गरेका छौँ। चाहे हामीले संविधान निर्माण गर्दा होस्, चाहे संविधान घोषणा गरेर चुनावको दिशातिर जाँदा होस्, चाहे हाम्रो पार्टी एकता गर्ने बेलामा होस्, चाहे सरकार बनाउने बेलामा होस्, चाहे लिम्पियाद्वारा लिगुलेको कुरालाई संविधानमा राख्ने बेला होस्, सब राजनीतिक पार्टीहरू एक ठाउँमा आयो, सब लिडरसिपहरू एक ठाउँमा आयो। विदेशीहरूले हस्तक्षेप गर्न चाहे पनि फेल गर्यो र हामी अगाडि बढ्यौँ। तर नेपालको अर्को समस्या के हुने गरेको छ भने कहिलेकाहीँ आफ्नो तुच्छ पदीय स्वार्थका निम्ति, निज स्वार्थका निम्ति विदेशी हस्तक्षेपलाई स्वीकार गर्ने मात्रै होइन, विदेशी हस्तक्षेप आमन्त्रण गर्ने प्रवृत्ति नेपालको राजनीतिक पार्टी र नेतृत्वमा देखा परेको छ।
जुन जुन बेलामा नेपालको राजनीतिक पार्टी र नेतृत्वमा त्यस प्रकारको प्रवृत्ति देखा पर्छ त्यो बेलामा विदेशी हस्तक्षेप एकदम जबरजस्त रूपमा नेपालमा आउँछ र अहिले ठिकै त्यही भइरहेको। त्यसकारण यो दुईटा कुरामा हामीले चाहिँ क्रान्ति अगाडि बढाउने हो भने हामीले चाहिँ ध्यान दिनुपर्छ। त्यसकारण तीनटा प्रवृत्तिको त लडौँ, प्रतिगामी प्रवृत्ति, वैदेशिक हस्तक्षेप र राष्ट्रिय आक्रोशवादी प्रवृत्ति र विसर्जनवादी प्रवृत्ति। यो तीनटा प्रवृत्तिको विरुद्ध मात्रै सङ्घर्ष गरेर मात्रै हामी राजनीतिक उपलब्धिको रक्षा गर्न सक्छौँ, फेरि कम्युनिस्ट आन्दोलनलाई जीवित बनाउन सक्छौँ र फेरि समाजवादको बाटोमा अगाडि जान सक्छौँ। आज किम इल सुङको 109 जन्म जयन्तीको अवसरमा किम इल सुङका शिक्षाहरूलाई आत्मसात गर्ने कुराकानी गर्दा र उहाँप्रति श्रद्धाञ्जली अर्पण गरिरहँदा नेपालका कम्युनिस्टहरूले पनि यो कुराहरूलाई गम्भीरतापूर्वक आत्मसात गरेर अगाडि बढ्नु जरुरी छ। त्यसको निम्ति अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद।